कतिखेर छिराउने भन्ने मेरो नतिजामा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब त मैले यहाँ भन्न चाहिनँ होइन। अब कतिपय कुराहरू चाहिँ जस्तो यो अब पछिल्लो म्याचहरुमा चाहिँ अरुण थापाले अलिकति इम्प्याक्ट नै पार्ने हजुर गरिरहेको रहेछ हैन। तर पनि उसलाई चाहिँ अलिकति चाँडै युज गर्न नगरेको जस्तो आज पनि छिरिसकेपछि एक दुईवटा चाहिँ त्यहाँनिर मुभ पनि परेको हजुर चान्स पनि पाए। त्यो एकदमै लास्ट मोमेन्टमा मात्रै छिराउने चाहिँ किन होइन। अरुण थापाले अब सेकेन्ड म्याचदेखि चान्स पाइरहेको छ होइन। अब तैपनि अब कतिपय कुराहरू चाहिँ अब कतिखेर छिराउने भन्ने मेरो नतिजामा पनि भर पर्छ र कतिपय कुराहरू चाहिँ अब पर्सनल पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो र छिटो भइरहेको छ। त्यो चाहिँ अब त मैले यहाँ भन्न चाहिनँ होइन। अब कतिपय कुराहरू चाहिँ त्यसले गर्दाखेरि पनि अब ढिलो छिटो चाहिँ हुने गरेको छ। फेसबुक यसो स्क्रोल गर्दै गइरहेको थिएँ, डोना थापाको यो स्ट्याटसले म झसङ्ग अड्किएँ क्या होइन। यो स्ट्याटस धेरै नै लामो छ। यो स्ट्याटसमा उहाँले एक्सपोज गर्न खोज्नु भएको छ एकजना लामा नाम लिएर। सायद लामा थर हुन्छ नाम, तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ। गेस गर्नु भएको छैन भने कमेन्टमा गएर लेखिदिनुहोस्। र उसको करियर त उहाँले नै सकाउनु भयो, अब मेरो भाइको करियर पनि सकाउनको लागि उहाँ लामाजी नै लागि पर्नु भएको छ भनेर यो स्ट्याटसमा लेखिएको छ। र लामाजीलाई फुटबलको धमिरा उनी हुन्, उनलाई चाटे मात्र फुटबलमा अगाडि बढ्न सकिन्छ, उसलाई नेग्लेक्ट गरेर फुटबलमा अगाडि बढ्न सकिँदैन भनेर लेखिरहेको छ। र उहाँ लामाजी त्यति धेरै ठुलो पोस्टमा पनि हुनु हुँदैन। सायद उहाँ एक्लैले नेपाली फुटबल चलाइरहेको जस्तो पनि मलाई चाहिँ लाग्दैन। एनएसएलमा टाइम पाइरहेको छैनन् छोटेले, त्यो भने पक्कै पनि दुःखको कुरा छ। मेरो बाउले पैसै नहुँदा पनि आफ्नो जर्सी काटेर मलाई लगाइदिन्थ्यो कि मेरो छोरा पछि फुटबल प्लेयर हुन्छ, एक दिन राम्रो खेलाडी हुन्छ भनेर। सकेको मैले खेलेको हो, मैले गरेर देखाएको हो होइन। कति क्वालिटी थियो के थियो भन्ने कुरा मलाई नजिकबाट चिन्नेले बुझ्नेलाई थाहा छ। गरे पनि अब अहिले मेरो फिल्ड फरक भयो, तर पनि बाउलाई जति प्राउड बनाउनु पर्ने थियो मैले बनाएँ मेरो टाइममा। अब तेरो पालो हो, अब मेरो पनि इच्छा छ तैँले राम्रो फुटबल खेलेको मलाई पनि हेर्न मन छ। सबैलाई खुसी बनाएको, देशको नाम राखेको